Uh, I'm Ajay Yadav, a student of Development Studies from National College. Currently, I'm in Bachelor third year. And today we are here in Model United Nation and Career in the United Nation panel discussion today. र आजको यो डिस्कसन चाहिँ बेसिकली हामीले चाहिँ मोडल युनाइटेड नेसन के हो, कसरी काम गर्छ भन्ने कुरा जान्न ट्राई गर्नेछौँ, स्पेशली फर द बिगिनर्स जो चाहिँ फर्स्ट टाइम एमयुएनमा पार्टिसिपेट गर्नुहुन्छ होला अथवा गर्नु भएको छैन भने पनि इट विल बी भेरी बिगिनिङ प्लेटफर्म फर यु टु नो मोर अबाउट वाट एमयुएन इज. एन्ड देन वी अल्सो हेभ आवर very special guest who is one of the member of United Nation department, and he will be talking more about what the career in United Nation looks like, what are the different positive aspects, and how can we what are the things that we should consider bhanera. So without any delay, I would like to welcome our two speakers. So first we have Mr. Piya Ratna Maharjan sir. He is from United Nations World Peace Association Nepal. So he is one of our panelists today. Can we just have a virtual clap for our Piya Ratna sir? Yes, namaste. Thank you very much for inviting me, Ajay Yadav ji. Can you hear me? Thank you very much for. Yes, sir. Yes, sir. Thank you very much for joining us today. And we also have our another panelist and a guest, Mr. Prajjawal Jung Pratap. Mr. Prajjawal Jung Pratap Singh. He is one of the international MUNer and also have got multiple experiences in hosting both national and international MUN. So we are also happy to have you, Prajjawal. Thank you so much, Ajay Yadav. Thank you to all the members who are attending this session. I hope we have a great one. Yeah, thank you very much. And unfortunately, we also had another panelist in our discussion, but we got to know that due to this COVID, she happened to be suffering from this COVID. She got COVID positive recently. Like जो चाहिँ फर्स्ट टाइम एमयुएन जोइन गर्नुहुन्छ होला or someone who is very much interested in एमयुएन but उहाँलाई चाहिँ थाहा छैन how this एमयुएन वर्क एन्ड वाट इज एमयुएन भनेर. सो एकदमै सिम्पलेस्ट भाषामा बुझाउनु पर्दाखेरि चाहिँ एमयुएन भनेर चाहिँ हजुर कसरी बुझाउनुहुन्छ हाम्रो फर्स्ट टाइम अटेन्डी अथवा फर्स्ट टाइम एमयुएन को बारेमा सुन्ने मान्छेहरूलाई चाहिँ कसरी बुझाउनुहुन्छ र प्रज्वल? क्वेशनको लागि धन्यवाद. सबसे पहिला त माफी पाऊ, मैले अघि पिया रत्न सरलाई नमस्ते भन्ने बिर्से. नमस्कार सर, म प्रज्वल. हजुरसँग प्यानल सेयर गर्दाखेरि मलाई धेरै नै खुसी लागिरहेछ. सो क्वेशनलाई एड्रेस गर्दाखेरि चाहिँ एमयुएनलाई एकदम सिम्पल शब्दमा बुझ्दाखेरि चाहिँ युनाइटेड नेसन्स जुन हाम्रो अर्गनाइजेसन छ नि, ग्लोबल फोरम, त्यसको एउटा डिबेट सिमुलेसन प्लेटफर्म जस्तो भयो, जुनमा चाहिँ स्टुडेन्ट्सहरू डिफ्रेन्ट लेभलबाट आएर चेयर, भाइस चेयर, एम्बेसेडर्स, डेलिगेट्स त्यो अनुसार रिप्रेजेन्ट गरेर डिबेटको थ्रुबाट एउटा कमन सल्युसनमा, ग्लोबल प्रब्लमको कमन सल्युसन ल्याउनेतर्फ लाग्नुहुन्छ. Thank you very much, Prajjawal. So Prajjawalले एमयुएन को बारेमा कुरा गरिराख्दाखेरि चाहिँ हामीसँग we also have a amazing personality, पिया रत्न सर. मैले पिया रत्न सरको बारेमा चाहिँ इभन पहिला पनि इन्टरनेशनल युथ सोसाइटीको थ्रुबाट पनि मैले सुनेको थिएँ, अनि आइ एम भेरी मच ह्याप्पी कि टुडे वी आर ह्याभिङ हिम एज अ गेस्ट इटसेल्फ. सो प्रज्वलले एमयुएन को बारेमा सिमुलेसन, युनाइटेड नेसन के सिमुलेसन हो भनेर भनिराख्दाखेरि चाहिँ आइ एम प्रिटी मच स्योर सबैजनाले चाहिँ युनाइटेड नेसन के हो भनेर बुझ्नु नै भएको छ. तैपनि सिन्स वी हेभ अ डेलिगेट फ्रम हियर, आई मिन युनाइटेड नेसन इटसेल्फ हियर, व्हाई डोन्ट वी हियर लाइक व्हाट एक्ज्याक्टली एकदमै सिम्पलेस्ट टर्ममा चाहिँ पिया रत्न सरले चाहिँ युनाइटेड नेसन के हो र नेपालमा चाहिँ अहिले चाहिँ उहाँले चाहिँ कुन डिपार्टमेन्टमा रहेर चाहिँ के कस्तो काम गर्दै हुनुहुन्छ भन्ने चाहिँ सरबाटै सुनौँ न है त. धन्यवाद अजय यादवजीलाई जुन यो मलाई प्लेटफर्ममा आज बोलाउनु भएछ. सबैजनालाई मेरो धन्यवाद छ. अनि जुन अहिले आजको सिचुएसनमा जुन युनाइटेड नेसन मोडल, युनाइटेड नेसन्सको चाहिँ भूमिका, जुन युनाइटेड नेसन स्थापना गरेको कालदेखि नै जुन विभिन्न डिपार्टमेन्ट्सहरूमा धेरै एक्टिभ थियो, जुन पछि जाँदा चाहिँ युनाइटेड नेसनको जुन यो सङ्गठनमा, विश्व संस्थामा, विश्व सङ्गठनमा जुन अहिले युवाहरूलाई चाहिँ विशेष गरी फोकस गरेको छ, युथ. त्यसपछि आयो मिलियनियर डेभलपमेन्ट गोलको जुन कुरा आयो,
एसटीजी को अहिले अपडेट चाहिँ अहिले जुन सारा संसारमा अहिले युवाहरू चाहिँ त्यसमा चाहिँ एम्पावरिङ भइरहेछ जुन अहिले जुन अरु देशमा भन्दा हामी कम्पेरिटिङ गर्यो भने नेपालमा चाहिँ MUN को जुन एक्टिभिटीहरू चाहिँ धेरै अलि कमी देखिरहेछ कम्पेयर गर्दा चाहिँ त्यसैले अहिले जुन प्रपोजल जस्तै अरु जुन MUN को एक्सपिरियन्स जुन भइरहेछ जुन अहिले आजको प्लेटफर्ममा शेयरिङ हुँदैछ त्यो धेरै राम्रो कुरा हो MUN को अहिले जुन अपर्चुनिटी नै कुरा गर्दा MUN को एउटा दुबईमा अहिले मार्चमा MUN को एउटा समिट हुँदैछ त्यसको लागि पनि मैले यो जुन म अहिले एन्ड अफ दिस यो प्यानलिस्ट सकेपछि मेरो यो जुन इन्ट्रोडक्सन र मैले मेरो फेसबुक वा मेरो कन्ट्याक्ट म छोड्छु त्यसमा चाहिँ जुन आजदेखि जुन हाम्रो अहिले नेपाल भरिका युवाहरू अहिले यो हेर्दै छ यो प्लेटफर्ममा त्यसको लागि एउटा यो अपर्चुनिटी क्रिएट गरेर आजदेखि कसरी पाइलट टेक्ने हो हैन MUN भनेको के हो युनाइटेड नेसन भनेको के हो हामीलाई त्यसमा के अपर्चुनिटी हामीलाई पाउँछ हाउ टु मेक युज अफ दिस MUN एन्ड गरेर जुन लास्ट हाम्रो टार्गेट भनेको एउटा युनाइटेड नेसनमै कसरी हामी नेपाल रिप्रेजेन्टिङ हुन सक्ने त्यो एउटा गोल राख्नुपर्ने जस्तो मलाई लाग्छ त्यो गर्दा गर्दै MUN भनेको एउटा जुन एउटा प्लेटफर्म हो त्यसको लागि सबैले यो धेरै गाह्रो चिज होइन यो एउटा चाहिँ मोडल युनाइटेड नेसन जुन हामी मोडल एउटा क्रिएट गर्न लागेको छौँ प्लेटफर्महरू युवाहरू सबै ठाउँमा अहिले इन्टर कन्टेस्ट अहिले त हामी यो जुन एउटा देशमा जुन सबै देशको 125 को कम्तीमा रिप्रेजेन्टिङ गराएर चाहिँ इच कन्ट्रीको रिप्रेजेन्ट भएर चाहिँ त्यहाँ एउटा प्लेटफर्ममा बोल्ने कुरा हो युनाइटेड मोडल युनाइटेड नेसन्सको जुन अपर्चुनिटी पायो भने त यो एक्ज्याक्टली हैन जुन इन्टरनेसनल लेभलमा जानु पायो भने नेपालको रिप्रेजेन्ट भएको 1-2 जना मात्रै हुन्छ अरु सबै 125 140 त्यहाँ रिप्रेजेन्टिङ हुन्छ युवाहरू त्यसको लागि रियली विदेशी नै सबै भेटघाट हुन्छ नेपाल त आफै रिप्रेजेन्ट गरेको हुन्छ तर हामीले एउटा क्रिएटेड के हुन्छ भन्दाखेरि एउटा जुन इन्टरनेसनल प्लेटफर्म जान अगाडि नेपाल हामी आफै डोमेस्टिक लेभलमा हामी आफै विद्यार्थीहरू हामी आफै युथहरू हैन चाहिँ रिप्रेजेन्टिङ डिफरेन्ट कन्ट्रीको रिप्रेजेन्ट भएर झन्डाहरू भनौँ न एउटा इन्डियाको एउटा युएसए को एउटा तर हामी नेपाली नै हो युथ नै हो हैन तर त्यहाँ डिभाइड गरेर एउटा हामीले एउटा ग्लोबल इस्युमा कन्टेक्स्ट गर्दैछौँ जुन मेरो एक्सपिरियन्स 2020 मा जुन एक्ज्याक्टली 1 महिना कोभिड-19 को हुन सुरु हुन अगाडि हामीले मेलबर्न अस्ट्रेलियामा MUN को वर्ल्ड वाइड को कन्टेस्ट गरेको थियो त्यो विद्यार्थीहरू ल्याएर त्यहाँ जुन अहिले त्यसमा पनि अहिले म जुन अपर्चुनिटी को कोरियाको विषय हामी गर्दैछौँ त्यसमा पनि मैले अहिले भइरहेको यो प्लेटफर्ममा those who are attending this platform I will give this opportunity for them to participate in the international level and त्यसमा पनि एउटा पुरस्कार छ $25,000 हैन for the first त्यस्तै जुन विभिन्न अपर्चुनिटीहरू छ एउटा गाइडलाइन जस्तै जुन म रिप्रेजेन्टिङ चाहिँ नेपाल युनाइटेड नेसन्स वर्ल्ड पिस एसोसिएसन UNWPA तीनटा म डिपार्टमेन्ट हेर्दै छु अर्को यो चाहिँ UNPKFC युनाइटेड नेसन्स पिस किपर्स फेडरल काउन्सिल यो चाहिँ युनाइटेड नेसन पिस किपिङ फोर्स भन्छ है अनि अर्को चाहिँ युनिपा युनाइटेड नेसन इन्टर पेसिफिक एसोसिएसन यो तीनटा जुन यो डिपार्टमेन्टमा मैले हेर्छु त्यसैले जुन अहिले जुन यो प्लेटफर्ममा यो युवाहरू समन्वय छ युनाइटेड नेसन यो युथ फर द नेसन्स जुन डाक्टर निकोलसले पनि हामी लास्ट मन्थमा हैन एउटा MUN को प्रोग्राम भएछ अनि हाम्रो
हाम्रो जुन युवा मन्त्री चाहिँ चिफ गेस्ट भएर जुन नेपालमा भएको थियो एउटा रिसेन्टली MUN इन्डिका प्रोग्राम त्यसमा म एउटा वान अफ द गेस्ट स्पिकर भएर चाहिँ जानु पाएँ त्यसलाई धेरै खुसी छु आज जुन मेरो अनुभव भएको कुन चाहिँ कुराहरू यो प्लेटफर्ममै म शेयर गर्न चाहन्छु जसबाट नेपाली युवाहरूलाई चाहिँ जुन अरू देशमा जस्तै फर कम्पेयर बङ्गलादेश श्रीलङ्का अनि पाकिस्तान दे आर इन फ्रन्ट हैन धेरै अगाडि छ त्यस्तै मैले इन्टरनेशनल युथ सोसाइटी भन्ने एउटा ग्लोबल प्लेटफर्म हो जसमा चाहिँ 141 देशको युवाहरूसँग हामी प्लेटफर्म छ त्यसको लागि ग्लोबल प्रेसिडेन्ट मै हुँ त्यसको लागि धेरै गौरव छ नेपाललाई पनि अगाडि बढाएर जानुलाई थ्याङ्क यू सर हजुरले आफ्नो एक्सपिरियन्सको साथसाथै MUN को बारेमा विस्तृत रूपमा जानकारी गराइदिनु भयो होइन अब हामीसँग चाहिँ प्रज्वलजी हुनुहुन्छ उहाँले चाहिँ आफू पनि इभेन्ट होस्ट MUN होस्ट पनि गर्नु भएको छ र एज अ डेलिगेट पनि थुप्रै MUN मा पार्टिसिपेट पनि गर्नु भएको छ अब म प्रज्वलजीलाई सोध्न चाहन्छु कि प्रज्वलजी वाइ विल यु रेकमेन्ड समवन टु जोइन MUN चाहिँ हामीले चाहिँ किन जोइन गर्नुपर्छ भनेर चाहिँ प्रश्न आयो भने हजुर चाहिँ यसलाई कसरी एक्सप्लेन गर्नुहुन्छ वाइ समवन who have not joined MUN should join MUN को बेनिफिटहरु के कस्तो हुन सक्छ हामी स्टुडेन्टहरुको लागि प्रश्न रहेको छ थ्यांक यू सो मच सो यो एउटा जनरल क्वेशन हो हैन सबैको मनमा चाहिँ यो क्वेशन कुनै पनि इभेन्ट MUN मात्र किन नहोस् कुनै पनि इभेन्ट स्टार्ट गर्नु भन्दा अगाडि आउँछ नै र जायज पनि छ सो यसो हेर्दाखेरि म आफ्नो एक्सपिरियन्सबाट भन्छु है त म त्यति ठुलो मान्छे प्रिया र सर जति ठुलो एक्सपोजर त छैन मेरो पनि अहिले पनि स्टुडेन्टै हो म सो मैले आफ्नो एक्सपिरियन्सबाट चाहिँ यो 5 वर्षको एक्सपिरियन्सबाट चाहिँ के सिकेको छु भनेदेखि सबसे पहिलो चाहिँ व्हाट यु अचिभ इज एउटा वर्ल्डली नलेज हो के खास जुन सरले पनि भनिसक्नुभयो एउटा ग्लोबल लेभलमा तिम्रो बानी बस्छ के टु स्टे अपडेटेड विथ एभ्रिथिङ आउट देयर पहिलो पक्ष त अर्को पक्ष तिम्रो रिसर्च गर्ने बानी बस्छ अब यसले फाइदा के हुन्छ त सुन्दाखेरि ए ठिकै त छ जस्तो हुन्छ एक्जाम पढे जस्तो त भयो भन्ने भयो तर त्यस्तो होइन वर्ल्डली नलेज भइसकेपछि तिमीले आफ्नो देशमा मात्र नभइकन सारा संसारको कुराहरू बुझ्न पाउँछौ बिस्तारै बिस्तारै गरेर किनभने एउटा सभामा जस्तो यो त आखिर डिबेटको सभा जस्तो भयो नि त हैन सो तिमी एउटा सभामा पुग्यौ एउटा कमिटीमा पुग्यौ त्यसमा डिबेट हुँदा तिमीले एउटा देशको बारेमा बुझेर आउँछौ अरू थुप्रै देशको बारेमा बुझेर आउँछन् तिमीले बोल्दा बोल्दै अरूले पनि आफ्नो पालेपिलामा बोल्छन् त्यो गर्दाखेरि एउटै मात्र देश होइन के तिमीले लगभग मिनिमममा पनि सबसे कम रिक्वायरमेन्ट हुँदाखेरि पनि 17 वटा देशको बारेमा कम्तीमा पनि बुझेर आउँछौ र त्यो प्रब्लमको बारेमा निचोड पारेर आउँछौ अर्को कन्फिडेन्स बिल्डिङ ग्रेड 8-9 तिर प्रज्वल अहिले यो प्रज्वल थिएन जो अहिले आएर हजुरहरूको समक्ष यसरी बोल्न सकिरहेछ ग्रेड 8-9 मा म पनि आफ्नो क्लासको पछाडिको बेन्चमा गएर बस्थेँ टिचरले अगाडि बोलाउँदा अगाडि आउँदिन थिएँ सो एउटा यो चाहिँ कन्फिडेन्स बिल्डिङ चाहिँ मलाई दिएको छ हाम्रो अरू इभेन्टहरुमा पनि जस्तै म अरू MUN मा जाँदाखेरि पनि एउटै कमिटीमा 300-400 जना डेलिगेट भएको कमिटीमा पनि गएको छु सो त्यसमा पनि अगाडि बोल्दै जाँदाखेरि पनि कस्तो सेरिङ हुन्छ के सो एउटा कन्फिडेन्स बिल्डिङ पनि एउटा पक्ष चाहिँ हो MUN को अर्को त अघि रिसर्च भनिहाले मैले हजुरले आफ्नो देशलाई रिप्रेजेन्ट गरिराख्नु भएको छ र हजुर नेपाली हो भन्दैमा हजुरले नेपाल नै पाउनुहुन्छ भन्ने पनि छैन सो यदि हजुरले USA नत्र केही पाउनु भयो भने त्यसको बारेमा हजुरले सबै थाहा पाउनुपर्छ किनभने आखिर हजुरले त्यो देशको रिप्रेजेन्टेटिभको काम गरिराख्नु भएको छ सो त्यो गर्ने बेलामा हजुरले कसरी रिसर्च गरिन्छ कसरी कुनै पनि कुराको गहिराईमा पुगिन्छ यो कुराहरूको बारेमा पनि जानकारी हुन्छ अर्को त मेन हामी त्यहाँ के गर्न बस्या हो भनेदेखि हामी सल्युसन निकाल्न बस्या हो नि त ग्लोबल क्राइसिस जुन हामी समक्ष छ सो MUN गरिसकेपछि हामीले यो ग्लोबल क्राइसिसको सल्युसन त के होला त भनेर ब्रेनस्टर्मिङ गर्दा रिसर्च गर्दाखेरि हजुरको प्रब्लम सल्भिङ र एनालाइटिकल स्किल्स पनि बढ्दछ अन्तिममा त UN इज अल अबाउट डिप्लोमेसी नि त सो UN मा गइसकेपछि अरु MUN को थ्रुबाट पनि हजुरहरूले डिप्लोमेसी सिक्नुहुन्छ डिप्लोमेसी कुन पक्षमा भनेदेखि कुनै पनि देशको नत्र आफ्नो पनि सेल्फ रेस्पेक्ट जस्तै कुनै देशको सोभरेनिटी स्वाभिमान त सबसे ठूलो चीज हो नि त हैन सो हजुरले प्रब्लमलाई कुनै चीजलाई एड्रेस गर्दाखेरि त्यो देशलाई दुःख नलाग्ने गरी या कुनै पनि पार्टीको कुनै पनि पोलिटिकल सिम्बल एस्पिरेसन्स विललाई हार्म नहुने गरी कुरालाई अगाडि बढाउन सिक्नुहुन्छ सल्युसन प्रेजेन्ट गर्न सिक्नुहुन्छ र यो कुरा त डेली लाइफमा पनि काम लाग्छ
मेरो विचारमा चाहिँ यति नै हो अब यसलाई अझै एक्सटेन्ड गर्दा अझै धेरै आउँछ बेसिक चाहिँ यही हो थ्याङ्क यू प्रज्वलजी हजुरले आफ्नो एक्सपिरियन्सबाट चाहिँ कसरी MUN को एउटा सिग्निफिकेन्स हाम्रो डेली लाइफदेखि लिएर तपाईँको पर्सनल लाइफसम्म पनि के कस्तो हुन्छ प्रोफेसनल लाइफमा के कस्तो हुन्छ भन्ने कुरा चाहिँ मजाले सेयर गरिदिनु भयो होइन अब एउटा चाहिँ कुरा के सुनिरहेको हुन्छु भन्दाखेरि नर्मली हामीले चाहिँ MUN मा पार्टिसिपेट गर्ने मान्छेहरू चाहिँ आर मोर लाइकली टु पार्टिसिपेट आई मिन मोर लाइकली टु जोइन युनाइटेड नेसन भन्ने एउटा कन्सेप्ट छ होइन अब एज एन आउटसाइडर होइन यो कतिको रियालिटी हो होइन भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन बट वी डु हेभ टु अमेजिङ पिपल जोसँग चाहिँ MUN र इभन युनाइटेड नेसनकी पनि एक्सपिरियन्स रहेको छ होइन सो म डाक्टर प्रिया सरलाई सोध्न चाहन्छु सर MUN को एक्सपिरियन्स गरिसकेपछि होइन के त्यस्तो क्वालिटीहरू चाहिँ इन्डिभिजुअली गेन गर्छ जुन चाहिँ पछि गएर युनाइटेड नेसनमा पनि काम लाग्छ र पछि एज अ राम्रो डेलिगेट हुनमा नेसनलकै रियल डेलिगेट नै हुनमा सघाउ पुर्याउँछ जस्तो लाग्छ हजुरलाई सर Okay, so I would like to use English language because this will be just good for training as you will be a initial stage like before you really going to take a flight. You can see there's a flight. There's even small children. They can go to museum, aircraft museum, where they can see all the what is the what are the equipments? What is the aircraft? And what are the how it looks like? If I go inside and sit in the aircraft seat, how you feel that, you know? So like this kind of experience, यो भनेको एउटा pre-experience चाहिँ यो हामीलाई एक्सपिरियन्स गर्न सकिन्छ त्यस्तै यो just model United Nation is also like before you really going to attend at the UN New York headquarters, you can practice as that Prajjawal has says that there's a representing at least you will get a experience of at least 17 to 18 countries where you can have the knowledge and the experience of the global knowledge of the how to become a successful MUN participants. So for me, all MUN is about the benefits and it's about the actions. How you become a leader, a global leader that you representing Nepal. So if you really become a leader, that means you're really representing MUN, the participant, and that young people who has the experience, they can get experience from now onwards with having this the knowledge of Prajjawal, and we are of course one of the speaker. She was been not well due to the COVID-19, and we are now sharing the experience through the Zoom meeting. So as I said, all the platform that we have for MUN representing Nepal. Now Nepal also are giving the platform for young people who are interested to become successful or become an MUN. So I also saw one of the question that how we can become a member of MUN. Yeah, so it's a good question also. So it's somewhat related to Bhakkar Ajayjile भने जस्तो question गरे जस्तै कसरी हामी नेपाल MUN भएर रियली एक्सपिरियन्स चाहिँ जुन हाम्रो प्लेटफर्म भनेको युथ एसेम्ब्ली ग्लोबल युथ एसेम्ब्ली जुन युनाइटेड नेसनमा हुन्छ रियालिटी हामी रिप्रेजेन्ट गर्न सकिन्छ त्यसको लागि हामी यसले प्लेटफर्म गरिन्छ जुन त्यसको लागि UN डाइरेक्ट जान अगाडि नेपालबाट जुन ग्लोबल जान अगाडि हामीले साउथ ईस्ट एसिया पेसिफिक फर एक्जाम्पल अघि भने जस्तै मैले भने जस्तै मेलबर्न यो अस्ट्रेलियामा सहभागी भएछु टोकियो गएछु युरोप जेनेभा एन्ड अस्ट्रिया इन भियना एन्ड न्युयोर्क अनि त्यो सँगै हामी जुन एसियाको एक्सपिरियन्स जुन सबै ठाउँमा हामीले यो एक्सपिरियन्स गर्न सकिन्छ फर एक्जाम्पल इन इन्डिया or बङ्गलादेश फर साउथ ईस्ट एसिया we can have MUN Southeast Asia. त्यसरी गरेर हामी
जुन जुन प्लेटफर्ममा आफ्नै एसियामा भएर हैन आसियामा बसेर हामीले चाहिँ यहीँबाट अनुभव गरेर एक्सपिरियन्स चाहिँ हाम्रो आज यो डोमेस्टिक नेपालमै एक्सपिरियन्स एउटा गरेर अनि रिप्रेजेन्ट गरेर एसियामा रिप्रेजेन्ट गर्नु हुन सकिन्छ श्रीलङ्कामा पनि यस्तै MUN छ त्यसलाई पनि सहभागी हुन सकिन्छ त्यसपछि त्यहाँबाट हामी एसिया पेसिफिकमा सहभागी गर्न सकिन्छ त्यसपछि अर्को प्लेटफर्म छ युरोपियन MUN प्लेटफर्ममा जान सकिन्छ त्यसपछि MUN युरोपियन बाट गएपछि हामी जुन अर्को प्लेटफर्म छ भनेको जेनिभामा छ हाम्रो वान अफ द बिगेस्ट प्लेटफर्म इन जेनिभा एन्ड भियना छ हैन त्यसपछि त्यहाँबाट हामी अर्को बिगेस्ट प्लेटफर्म भनेको युनाइटेड नेसन्स न्युयोर्क UN बिल्डिङ हेडक्वार्टर्समा त्यसको लागि स्टेप बाइ स्टेप जुन हामी अहिले यो प्लेटफर्मबाट हामीले चाहिँ यो आजकै यो प्लेटफर्मबाटै नै सबै कुरा थाहा हुन्छ भनेको छैन हैन जुन एउटा प्लेटफर्म जस्तो सिकिने यो इनिसिएटिभ यो चाहिँ यो इनिसिएसन एउटा भनौँ न हैन जुन एउटा लिडर बन्नलाई पनि हामी एन्ट्रान्स गरे जस्तै 1000 स्टेप्स माइल हैन द बिगिनिङ फ्रम वान स्टेप भने जस्तै आजको एउटा वान स्टेपबाट हामी अगाडि जाउँ जुन जुन गाइडलाइन्स जुन जुन अपर्च्युनिटी छ मैले अनि अरू साथी अनि प्रज्वलजीले गर्न सक्ने हामी गाइडलाइन्स र सपोर्टहरू दिनै जान्छौँ Thank you, sir. Thank you for letting us know about different elements of like different states and headquarters of MUN and United Nations. And कसरी चाहिँ Model United Nation को participation can help us to be the part of United Nation in bigger picture भन्ने कुरा चाहिँ हजुरले शेयर गर्नुभयो हैन. अब there is always normally एउटा के क्वेशन आइरहेको हुन्छ एउटा थट आउँछ भन्दाखेरि एउटा MUN को सेटअपमा रहेर मानौं कुनै पनि ग्लोबल इश्यू डिस्कस गर्दाखेरि हाउ इज इट रियली गोइङ टु चेन्ज हैन हाउ इज इट गोइङ टु बी इम्प्याक्टफुल भन्ने एउटा क्वेशन आइरहेको हुन्छ हैन अनि अब फर एक्जाम्पल इफ देयर इज अ डिस्कसन अबाउट टेररिजम इन अ पर्टिकुलर MUN को एउटा ग्रुपमा हैन अब त्यो डिस्कसनले चाहिँ कसरी चाहिँ इन्टरनेशनली अथवा हाउ इज इट गोइङ टु मेक इम्प्याक्ट भन्ने जुन कन्सर्न रहन्छ हैन यो कुरालाई चाहिँ प्रज्वलजीले कसरी हेर्नुहुन्छ हैन हाउ विल अ टपिक डिस्कस्ड विथिन अ MUN को session room will be impacting to the whole world in a bigger scale, or will create a platform, will create a situation where it can leads to some positive change. How do you think the entire mechanism work? Prajjawal ji. Thank you so much. As a question, outstanding. Thank you. Okay, so this is a really serious topic, है ना? पहिला 15 वर्षको मेरोमा MUN स्टार्ट गर्दाखेरि चाहिँ खासै मैले पनि ओके हाउ एम आई गोइङ टु एन्ड अप टाइप अफ डेस्टिनेसन थिएन सो त्यही 14-15 वर्षको बच्चाले त सुरुमा सिक्नलाई स्टार्ट गरे हुन्छ नि त हैन सो हाम्रो लोकल लेभलमा अर स्कुल लेभलमा कुनै पनि MUN हुँदाखेरि पहिला चाहिँ सो खासै एड्रेसिङ हुँदैन थियो हामी डिबेटको लागि गर्थ्यौँ कन्फिडेन्सको लागि गर्थ्यौँ हामीले स्टुडेन्ट्सको लागि गर्थ्यौँ अब चाहिँ कस्तो भइरहेछ भनेदेखि यो कुरा लास्ट इयरको है हामी कतिलाई थाहा छ कि छैन सो लास्ट इयरदेखि चाहिँ युनाइटेड नेसन्सले आफै एउटा नयाँ स्किम सुरु गरेछ जुन भित्र चाहिँ युनाइटेड नेसन्सले के भनेछ भनेदेखि जतिवटा MUN जुनसुकै देशमा अल ओभर द वर्ल्ड युएनले एड्रेस गरेको जतिवटा देश छ सबैकोमा ठुलो मास मिटिङ भएको MUNबाट रेजोल्युसन यदि हजुरले बनाउनुहुन्छ भने त्यो रेजोल्युसन ल्याएर युएनको एउटा फोरम छ त्यो युएनको फोरममा गएर ड्रप गरिदिनुहोस् भाया मेल त्यो रेजोल्युसनलाई युएनको सब्मिटमा डिस्कस गरिन्छ हजुरले आफ्नो अर्गनाइजेसनको नाम स्टुडेन्ट्सको नाम र त्यो सल्युसन्स दिनुभयो भने त्यसलाई युएनमा गएर डिस्कस गरिन्छ अब हाम्रो रिच बढ्यो नि त पहिला चाहिँ खासै थिएन यो कुरा त म पनि मान्छु किनभने पहिला चाहिँ नेपालमा पनि फ्याट्टाफुट्टा MUN हुन्थ्यो सरी टु से अनि हाम्रै साथीहरूले नै गर्नुभएको थियो सुरुदेखि नै सो यो चाहिँ हामीले पनि देखिरहेको कुरा हो अब चाहिँ कस्तो भइरहेछ भनेदेखि यहाँबाट आएको स्टुडेन्टहरू पहिलो कुरा त डिप्लोमेटिक पाथवेमा चढिसके यिनीहरू सो यिनीहरूले एक्सपिरियन्सको थ्रुबाट यो सल्युसन चाहिँ लान्छन् आफैसँग होइन त्यो बाहेक पनि युएनले अब एड्रेस गरेर एउटा छुट्टै समिट छुट्टै स्किमहरू निकाल्न थालेपछि चाहिँ वी बिकम मोर जेन्युन के अब टुवर्ड्स द सल्युसन यु आर मोर रेस्पोन्सिबल देन एभर बिफोर सो यो कुराहरू पनि अहिले आइरहेछ सो यसरी चाहिँ हामीले गरेको एउटा सानो कोठामा गरेको डिस्कसन वा जुमबाट गरेको कुनै पनि MUN को रेजोल्युसनले पछि ग्लोबल लेभलमा इम्प्याक्ट पर्छ
Thank you, Prajjawal, for that wonderful piece of information. That was a very debated topics. Paila, and I'm glad that United Nations took this initiative to make sure that त्यो बन्दको ठाउँ भएको डिस्कसन पछि पनि अथवा युथले सोचेको त्यो एउटा पर्सपेक्टिभ पनि वास्तवमै गएर युनाइटेड नेसनमा गएर चाहिँ एउटा स्थान पाओस् भनेर हैन. अब let's go back to our Dr. Piya sir, हैन. अब in national college we study subject like development studies, development of finance or bachelor in social science, हैन, जहाँ चाहिँ basically we study like how a particular project is conducted, what are the different elements such as तपाईको social urban planning देखि लिएर peace conflict resolution को कुरा देखि लिएर international relation को कुराहरु हामी पढ्छौं, हैन. अब सरसँग त पहिला पनि you have experience of working in United Nations, हैन. So हजुरको विचारमा चाहिँ हैन यस्तो खालको सब्जेक्टहरु चाहिँ आफ्नो अन्डर ग्रेजुएट लेभलमै पढ्दाखेरि चाहिँ will it be helpful for them to get into United Nations, कतिको सजिलो हुन्छ कि कतिको गाह्रो हुन्छ यस्तो खालको डेभलपमेन्ट रिलेटेड सब्जेक्टहरु चाहिँ ब्याचलर लेभलमै पढेर गयो भने चाहिँ how easy it is for someone to join United Nations भन्ने कुरा चाहिँ मलाई जान्न मन लाग्यो, हैन. Because I believe most of us here present in today's Zoom meeting do have some little or more interest in joining United Nations in long term, हैन. So अहिलेदेखि नै आफ्नो पाथ चाहिँ त्यसरी चाहिँ सेटअप गरेर कस्तो खालको सब्जेक्टहरु चुज गर्यो भने चाहिँ हामीलाई हेल्पफुल हुन सक्छ भन्ने कुरा चाहिँ थाहा पाए भने it will be really grateful to all of us. So would like to hear your opinion, Piya sir. Yes, regarding this your international relationships यो एउटा सब्जेक्ट हुन सक्छ, हैन, जुनमा हामीले जुन inter relationship between country to country. Another aspect is human rights. As Prajjawal say, there are different issues that each country has, and those issues will be discussed among the young people within the country based on all research and all events, practical experiences and theoretical knowledge. With all that kind of vast knowledge, and to represent Nepal is not a small things, so that he should be a person who is omnipotent in the sense, in omniscience, that he knows everything, and so once he represent means he knows all the issues of the Nepal, that he will raise the issues and discuss at the United Nations, and also to make this our issues to be known to all over the world. So this way, when we discuss in high level discussion in meeting, high level states representing, sometime when we want to bring our issues like minority issues and human rights issues and injustice, and this all these issues, sometime the government sometime is not allow us the NGO to represent and bring to the United Nations. So even the MUN representative, they cannot, even they know the reality of Nepal, they cannot demonstrate and also speak from in the public manner, because it will be because it's representing Nepal. So it said we should be very careful and sensitive to knowing of all the issues and what should be discussed and what should not be discussed. Even we know everything. That means you cannot speak everything at the United Nations, and so you should be very much. I mean, there is a guidelines that. And this should be in this way. You have to speak representing and also issues that bringing on case studies is not issues. And in general, before you go into public speaking at the United Nations reality, you have to get approval. You should give this what are the research you have it done. So we have get some kind of approval from Ministry of Foreign Affairs. And once they say, okay, you can go ahead with these issues can be discussed representing Nepal, then you are okay to discuss, because we cannot criticize the government and we cannot criticize some of the
personality, and which bringing the fame, and it's not good for the Nepal to represent. So in this way, each country has that the use that been they discuss, and they will learn as research will go. And to be a member of the MUN, it's not really to become member. There's no kind of memberships, because you don't have to pay a membership fees. So it's an open sky. And those who are interested to know international relationships, those who are interested to work in the career, because there are a lot of even Nepalese. When I was in Geneva, it was marvelous that some Nepalese are doing job in Geneva, in UN. I was surprised. Yeah. So this way, you must have a target, a goal. What do you want to be? Yeah, is the MUN is just a instrument that you carry out to be a successful leader, a global citizen leader. Yeah, so you are the leader. What that you are equipped with all the knowledge, experience, and know-how, and you are going to share it. This is the what you call MUN, and it's the success behind all of this is to produce and another leaders. It's a leadership is actions. You have to invite. Not only you are the only one leader, that no one can be follow the same path. So therefore, here we should be very open. Knowledge should be disseminate, and to teach whatever you have experiences, and should be allow the young people to get this experience and opportunities. So here, all these platforms are very much free of cost, and you don't have to pay any fees of that for become. You don't have to have an application form to do it. It's a number one. It's a interest that you should have within yourself. Once you have the interest, and then you will go into, you will follow that interest, then you will get what you want. Totally, sir. Thank you very much for highlighting the significance of international relations, research, and all those things. I'd also like to inform our audiences that in National College we do have a subject such as Bachelor in Development Studies, Bachelor in Social Science, and Bachelor in Development Finance, where we try to cover these elements mentioned by Piya sir, like international relations, research, sustainable development, and all those topics. So if you are someone who is looking forward to be one of the future representative of United Nations, I think exploring this subject will definitely help you to achieve your career goal. So make sure you explore about these different courses: Bachelor in Development Studies, Bachelor in Social Science, and Bachelor in Development Finance to know more about our courses. I believe the information is already given in the chat box. You can definitely know more about that. Now let's get back to our MUNer Prajjawal. So Prajjawal mentioned that he has been the part of MUN since a year long, and I believe he have lots of experiences regarding what works and what does not work when you are actually sitting in the MUN and having discussion. So I think it will be very much helpful to our participants here, who might be joining the MUN in the beginning or who have very little experience in MUN. What are your tips and tricks to be the active participation, or to bang those best participation award during MUN and sessions? So what are your tips and tricks from your years-long experience in MUN, Prajjawal? Thank you so much. First of all, thank you so much for considering that I was always the best performing student and a best performing MUner. So for a fact, guys, I won't lie. यस्तो हो के सधैँभरि कसैको पनि घट्नु काम लाग्दैन हैन. So I was not throughout 5 वर्षभरि मैले सबै इभेन्ट जितेको चाहिँ होइन. So still there are some things that you learn about, right? मैले dozens चाहिँ जितिसकेको छु, तर not more than that. There are people who have done a lot of those like things more than that. तर there has been a constant outreaching tips जुन कि म भित्र फ्युल हुन्छ है, अनि त्यहाँबाट नै मैले सबै चिजमा आफ्नो आफैलाई पनि हेल्प गर्दै गएको छु. सो यो क्वेसन चाहिँ एकदमै त्यो भित्री कुरा थाहा पाउनलाई भयो. ओके, आई विल बी टेलिङ इट. तर हजुरहरूले MUN एक्सपिरियन्स गर्नुपर्छ है यो इम्प्लिमेन्ट गर्नलाई.
So better be a part of a conference soon. Fine. सुरुमा त मलाई पनि थाहा थिएन हैन, बिस्तारै मैले गर्दै गएछु। मेरो 4th 5th विन पछि नै मैले बिस्तारै यसरी गर्दै गएको र त्यसले मलाई 10 12 13 14 वटा अवार्डको लगातारै हकदार बनायो। पहिलो कुरा चाहिँ मेहनत नै हो। जे कुरा पनि पिया रत्न सरले पनि अघि भन्नुभएको थियो, जे कुरा पनि पहिलो पक्ष त मेहनत हो हैन। अर्को पक्ष इज यो चाहिँ मेरो मामुले मलाई सिकाउनु भएको थियो है। सो मलाई पाठशाला नेपाल फाउन्डेसन स्कुल पढाए हो। सो त्यहाँ पनि र मेरो मामुले पनि चाहिँ के भन्नुभएको थियो मलाई भनेदेखि कि anywhere you go, any event you do, whatever you do, you need to have a general basic outline which is 5 W's र 1 H. Anything you do. लाइफमा कुनै इभेन्ट गर केही पनि गर 5 वटा WH क्वेशन्स जुन हुन्छ नि, सरी 6 वटा WH क्वेशन्स. सो इट इज व्हाट, when, by whom, why, how र एउटा अझ आउँछ त्यसमा हैन. सो यो फर्मेट चाहिँ यदि फलो गर्यो भने MUN मात्र होइन, जीवनको इभन इक्जाम पेपर्समा पनि हेल्प हुन्छ यो. सो थ्रु आउट माई लाइफ यो चाहिँ एउटा बेसिक रुल भएको छ मेरो है MUN गर्ने बेलामा. सो मलाई कुनै पनि देश दिएको बेलामा, कुनै पनि टपिक दिएको बेलामा म बसेर पहिला ब्रेक डाउन गर्छु त्यसलाई. सपोज द टपिक इज 1 सेन्टेन्स लङ कम्प्राइजिङ अफ 7 वर्ड्स. सो म हरेक एउटा वर्डलाई टुक्रा पारेर 7 वटा वर्डको हरेक पार्टको 5W1H निकाल, सरी 5W1H निकाल्छु के. हरेक वर्डको 5 वटा W's 5 वटा W's गर्दा गर्दै त्यो टपिकको डेप्थमा आफै पुगिन्छ. सो फर्स्ट इज डेप्थमा पुग्नु पर्यो, अर्को इज हजुरको हार्डवर्क हुनु पर्यो, र तेस्रो भनेको चाहिँ हरेक चिजको रुल्समा है, आइ एम सो सरी टु से, तर हरेक चिजको रुल्समा, वर्ल्डको कुनै पनि चिजको रुल्समा लुपहोल आफै त्यसभित्र हुन्छ. सो MUN को भित्र पनि धेरैवटा लुपहोल छ जुन कि हजुरले MUN को फर्स्ट डे अटेन्ड गरिसकेपछि आफै थाहा पाउनुहुन्छ. यो सबै कुरा त म अहिले हजुरलाई भन्दिनँ किनकि कुनै बेला म हजुरको चेयर भएर कुनै काउन्सिलमा बस्यो भने हजुरहरूले फेरि सुन्नै पर्छ यो. सो बेसिक चाहिँ दुईटा हो है. वान इज हार्डवर्क, वाट एभर टपिक यु गेट यु जस्ट हार्डवर्क इन इट. सेकेन्ड इज 5 W's र 1 H. जेनरल आइडिया चाहिँ यही हो. Thank you, Ajay, for that question. Thank you so much, Prajjawal. And I believe हाम्रो लागि 5W1H is going to be key term if we are going to participate in upcoming MUN. And also hard work the हरेक कुरामा चाहिन्छ. And as you mentioned, well preparation is something that will make your site safe. Right? So to those people who are planning to attain MUN very soon, make sure you actually follow these techniques, mentioned by our very talented MUNer Prajjawal, 5W1H, and make sure you do lots of hard work, then active participation and into सबै अवार्डहरु हजुरकै खातामा आउने त्यो निश्चित नै छ हैन. अब लेट्स गेट ब्याक टु आवर पिया सर हैन. सो मैले चाहिँ यो क्वेशन चाहिँ स्पेशली युनाइटेड नेसनको पर्सपेक्टिभबाट सरलाई राख्छु बिकज सर डु हेभ एक्सपिरियन्स अफ व्हाट आर द डिफरेन्ट थिंग्स द्याट्स गोइङ अन हैन. सो लाइक हाम्रो नेशनल कलेजमा चाहिँ के छ भन्दाखेरि वी डु हेभ अ प्रोभिजन अफ प्रोभाइडिङ कनेक्टिङ विथ डिफरेन्ट अर्गनाइजेसन, सोशल अर्गनाइजेसन हु हेभ बीन वर्किङ इन डिफरेन्ट फिल्ड. अनि त्यहाँ चाहिँ हाम्रो नेशनल कलेजको स्टुडेन्टहरु गएर चाहिँ दे डु इन्टर्नशिप, सम भोलन्टियरिङ एक्टिभिटीज. We do have a Rotary Club itself in our college हैन. सो यस्तो खालको भोलन्टियरिङ एक्सपिरियन्सेसहरुले अथवा सोशल अर्गनाइजेसनसँग रहेर गरिने त्यो इन्टर्नशिपहरुले चाहिँ हाम्रो युनाइटेड नेसनमा चाहिँ कनेक्ट हुने, युनाइटेड नेसनमा चाहिँ सेलेक्ट हुने प्रोबेबिलिटी चाहिँ कतिको हाई गराउँछ अथवा कतिको अफेक्ट गर्छ भन्ने कुरा चाहिँ जान्न मन लागेको थियो सर. यो भोलन्टियरिङ एक्सपिरियन्सेसहरुले चाहिँ हाउ मच इट अफेक्ट्स इन आवर सिलेक्सन इन युनाइटेड नेसन. यो उसको क्वेसन राम्रो हो. जुन अहिले इन्टर्नशिप भनेको एउटा अहिले रिसेन्टली भन्दा पनि अलिक यो लास्ट डिकेमा अहिले धेरै बढिरहेछ. जुन वेस्टर्न कन्ट्री युथहरूलाई इभन फर टु बिकम अ प्रेसिडेन्ट अफ युनाइटेड नेसन यु सुड डु अ सोशल वर्क्स, इट्स अ मस्ट हैन. त्यो एउटा क्वेसन त मस्ट गर्नुपर्छ. त्यसैले जुन अहिले हामीले एक्सपिरियन्स हुन्छ नि भोलन्टियर्स, इन्टरनेसनल भोलन्टियर्स who are coming to Nepal and Southeast Asia and other country is they get the job after they got internship, voluntary. So that's how much that important is that their own university, college pay their expenses. खर्च दिएर उहाँहरूलाई अरू देशमा गएर भोलन्टरी एक्सपिरियन्स इन्टर्नशिप गरेर चाहिँ आउनु भनेर चाहिँ एउटा गाइडलाइन्स छ. त्यो अनुसार उहाँहरू धेरै हामी इन्टर्नशिपमा होइन भोलन्टियर हामी देख्नु पाउँछ. नेपालमा धेरै आउँछ नि हैन. इभन कलेज टु कलेज
I have also experience of inviting the experiences, invite experience for inviting American college, American university, European university colleges, Southeast Asia colleges, and त्यो गरेर चाहिँ जुन हामीले चाहिँ उनीहरूलाई एक्सपिरियन्सको जुन उनीहरूलाई पायो भने त्यो चाहिँ आफ्नो करियरको लागि आफ्नो फ्युचर डेभलपमेन्ट करियरको लागि चाहिँ इट्स अ प्रायोरिटी, इट्स महत्त्वपूर्ण नेसेसरी छ। अहिले पनि नेपालमा पनि अहिले यो फिलिङ चाहिँ हाम्रो स्टुडेन्टहरूलाई विशेष गरी कलेज जुन क्वेसन अघि आएको थियो विभिन्न सङ्घ संस्थाहरूमा एनजिओ आइएनजिओमा चाहिँ इन्टर्नसिप गरेपछि उहाँहरूलाई जब पाउने आशा पनि छ, पाइरहेको पनि रहेछ। फर एक्जाम्पल इफ यु वान्ट टु डु जब इन युएनडिपी, युनिसेफ, UN agency, UN Women, whatever is a United Nations agency, if you had the experience of internship, that's a priority, you know. त्यो छ भने उहाँलाई जब स्योर पाउँछ। Without that experience of internship, working in different fields, त्यो हेर्ने नै त्यही कुरा हो हैन। त्यसैले यो कुरा धेरै अघि भने जस्तै इन्टरनेसनल रिलेसनशिप जुन आफ्नो डिप्लोमेसी जुन आफ्नो डिप्लोमेटिक बन्नलाई पनि फर एक्जाम्पल इफ यु वान्ट टु बिकम फरेन मिनिस्टर, दिस United Nations will be one of the key element to get that kind of highest career, you know. So therefore internship very important. So if you guys want to have internship in different organization, because we have more than 4,000 plus NGO, INGOs in Nepal, and in focusing different category, you know. So in human rights to research to empowerment, and SDG goals, climate change, name it, you know. So it depends on what you're looking for, your interest, your perseverance, your efforts. So that's that make you choose the road, you know, where you want to go. Then after you travel, you know. So MUNer is also one of the road that you go to, that leads you to become one of the successful leader to attain a goal that you want. And त्यसो गरे भने अघि भने जस्तै नेपाली जुन मैले UN न्युयोर्कमा गएँ, भियेना गएँ, जेनेवा गएँ, अनि त्यहाँ जब गरिरहेछ UN मै, हैन. Their salary is the highest, you know. No one get in Nepal, you know. In this kind of way, there are different ways, opportunities that if you step into this MUN, it's like you are flying very high. Yeah, it's a different platform, different flight. It's like you're flying like a first class, you know. Plane man janda, you know, economic class, business class, first class, you know. So there's a category. But the jane to एउटा plane ma ho, you know, तर category classification त छ. त्यसैले आफूले पनि choice कुन रोड मा जाने, you know, त्यो आफूले सिलेक्ट गरेर त्यो अनुसार चाहिँ गयो भने अघि, you know, internship is one of the key element, you know, to fly a 5-star भनौं न for business class. त्यसैले सबै जनाले यो internship को लागि जुन social work पनि one of the most, you know, voluntary is the most. अनि अघि अहिले भने जस्तै humanitarian service, social work चाहिँ गर्नै पर्ने हुन्छ. जुन अहिले करियर हेर्छ, स्टडी गर्छ, अनि त्यसपछि जब गर्ने मात्रै खोज्छ, तर उहाँले चाहिँ ह्युम्यानिटेरियन सर्भिसेस, यो एथिक्स एन्ड यो सोशल वर्क्स चाहिँ सबै बिर्सिन्छ। त्यसैले हामीले चाहिँ यो फोकस गर्नुपर्ने नै अलि सोशल वर्कमा। इन्टर्नशिप जुन एनी सब्जेक्टमा आफूले गर्यो त्यो चाहिँ धेरै आफूलाई चाहिँ आफ्नो करियर बिल्डिङको लागि धेरै करियर बिल्डिङ जब लिनलाई मात्र हैन, आफ्नै पर्सनालिटी डेभलपमेन्ट गर्नलाई हैन। अघि भने जस्तो मान्छे अगाडि बोल्न आउनलाई डर लाग्छ, पछाडी सिटमा बस्छ हैन, त्यो एउटा त्यो फरवर्ड आउनलाई कि हैन, आउट स्पिकिङ न मलाई कहिले चान्स आउँछ बोल्नलाई भने यस्तो प्यासन आउने त्यो भनेको जस्ट टु बिकम अ ग्रेट लिडर। Yes, sir. Thank you very much for sharing that. And as sir mentioned, you know, it's my takeaway that
whenever you get an opportunity to either serve in any social organization or do some volunteering activities, or get some internship activities, experience in any of your interested field, make sure you grab it, because as sir mentioned, those things really matter, and those things also will also help you to pave your path towards your your journey towards United Nations. So thank you very much for sharing your ideas, Piya sir. And now I have a very small request to not small, I think it's a big request, because we started a little bit earlier. Can we just extend our program till 7:15 or 7:20, if that's okay with our panelists and our guests, panelists and our participants? If that's yes, we can proceed to other aspect as well. Is that okay, Piya sir? Can we do till 7:20? No, because I have to go to the party, wedding party. They are already went. So actually I requested if you give me earlier to speak, and I can leave, and Prajjawal can continue. Sure. Okay. Yeah, that could be fine. I hope that's okay with Prajjawal. Can we just have a couple of questions with Piya sir, and then we'll be continuing with you, Prajjawal. Is that okay? Sure, Ajay. That's really fine. Yeah. Otherwise, I could have time. Sure, thank you. So as Piya sir mentioned regarding the internship and all those things. Okay, but since you have an experience of working in United Nations, we don't know how the internal system works. What are the advantages of working in a United Nations, and what are the disadvantages or shortcomings that one have to face when you are working as a employee of United Nations. So we wanted to know, संयुक्त राष्ट्र संघमा काम गर्दाखेरि राम्रो पछि चाहिँ के हुन सक्छ अनि च्यालेन्जिङ पछि के हुन सक्छ हैन, सो दैट हाम्रो ऑडियन्सेसहरुलाई चाहिँ त्यो कुरा चाहिँ अहिलेदेखि नै माइन्ड मेकअप गरेर अगाडि बढ्यो भने सजिलो हुन सक्छ होला. सो हजुरको एक्सपीरियन्स के कस्तो रहेको छ सर? One of the experience युनाइटेड नेसन को यो जुन हामीले जुन इन्भल्भ भएर काम गर्न सक्यो भने त्यो एउटा डिप्लोमेटिक पासपोर्ट बोके जस्तो एउटा हुन्छ. Ordinary पासपोर्ट बोक्नेलाई अहिले भनौं न, अहिले जुन कोभिड-19 पेन्डेमिकमा एउटा हामीले रेस्ट्रिक्सन छ ट्राभल गर्नलाई. जब आफूले यो युएन को जब होल्डर भयो भने त्यसलाई रेस्ट्रिक्सन छैन, उहाँलाई एनी टाइम क्यान ट्राभल एनीवेयर. त्यो एउटा बेनिफिट हेर्नु न अहिले ड्युरिङ दिस टाइम हैन. सेम एज लाइक पेन्डेमिकमा हामीले जुन अहिले बाहिर जानलाई मिडियालाई जुन एलाउ छ जहाँ पनि जानलाई एनी टाइम एनीवेयर हैन. युएन पर्सनालिटी पनि सेम. इफ यु क्यारी युएन एनी काइन्ड अफ जब or even the vehicle युएन को एउटा गाडीको यो राखेर जानु तपाईलाई कहाँ पनि रोक्दैन हैन. त्यही युज मैले विदिन दिस पेन्डेमिक टाइममा 2 वर्ष चाहिँ त्यही युटिलाइज गरेर चाहिँ जुन अहिले ह्युम्यानिटेरियन एफर्ट्स मैले जुन अहिले 20,000 ब्ल्याङ्केट्स अहिले ब्ल्याङ्केट मैले डिस्ट्रिब्युट गरिरहेको छ सोशल एज पार्ट अफ द सोशल वर्क्स एन्ड टु रेस्क्यु हाम्रो नेपालीलाई हैन. जुन हामीले अक्सिजन कन्सन्ट्रेटर जुन डेल्टा भाइरस आएको बेला हैन, त्यसमा भाइरस आएको बेला हामीले in collaboration with Nepal Medical Association for the Ministry of Health and Population, around 2,490 oxygen concentrator हामी distribute गरेछौं. Mask, and even I'm working with Dr. Nicholas, distribute a lot of things. Since that, so benefit के आयो जुन त्यसको UN को स्याडो भएर हैन, यो त्यो स्याडो युज गर्न पायो मलाई जुन नेपालीलाई नै सेवा गर्नलाई हैन. नत्र हामी घर भित्र बसिरहेको छौं के गर्नु हैन, डर लाग्ने छ हैन. तर प्रिकसन लिएर पनि हामी बाहिर गएछौं. आई एम नट हेल्थ वर्कर, तर हामीले चाहिँ ह्युम्यानिटेरियन वी हैव टु सेभ द लाइफ हैन. UN मोडल युनाइटेड नेसन इज अबाउट इट्स एभ्रीथिङ इट्स सर्भिङ अदर्स giving others, and you work for the others. Like a United Nations peacekeeping force is to build a peace building. In our Nepali UN keepers, UN KFC, representing कसै ट्रेनिङ लिएर
नेपालै हो जाने हैन अरु देश भन्दा पनि त्यो एउटा हाम्रो सक्सेस पार्ट हो जहाँ पनि पीस where there is the war turbulence भएको ठाउँमा जाने नै फ्रन्ट लाइनमा जाने नेपाली हो युएन पीस किपर्स त्यसैले हामीलाई चाहिँ धेरै बेनिफिट छ युएन को जुन हाम्रो छुट्टै अर्को युनाइटेड नेसन्स को पासपोर्ट पनि पाउँछ ट्राभल डकुमेन्ट्स पनि पाउँछ छुट्टै अनि नेपाल डोमेस्टिकमा काम गर्दा पनि जहाँ पनि जान पाउँछ अनि डोमेस्टिक भाइलेन्स भएको ठाउँ पनि आफू जान पायो किन UN is a bias agents that they just concentrate on serving the citizen, the people, serve the society, Yes. त्यसैले यो हामी युथ भएर अहिले यो MUN मा हुन्छ त्यसपछि आफ्नो एज बढ्दै गयो सिनियरिटी बढ्दै गयो एक्सपिरियन्स बढ्दै गयो त्यसपछि हामी हुर्केर माथि जाने हो त्यसपछि हाम्रो हाई लेभल डिस्कसन हाई लेभल मिटिङमा पनि हामी रिप्रेजेन्ट हुन सकिन्छ जुन बेस डिफरेन्ट सब्जेक्टमा हैन त्यसैले हामीलाई जुन MUN देखि इज अ प्लेटफर्म सुरुवातको प्लेटफर्म हो अनि हाई लेभल सम्म जानलाई एउटा बाटो हो त्यसैले यो बाटो जुन पाइलट टेक्ने बित्तिकै हामीलाई चाहिँ यो धेरै त्यसको पोजिटिभ एस्पेक्ट चाहिँ धेरै छ बेनिफिटहरु Thank you very much for sharing that, sir. And I believe this has definitely motivated our audiences to explore more career opportunities in United Nations. I'll be asking the last question for today. So yes, United Nations working in United Nations is a dream job to most of us. But it's quite difficult for all of us to be in the United Nations because they have limited seat. Okay, so सबैजनाले एकैचोटी त्यहाँ participate गर्न पनि अलिक नमिल्ला हैन बट आई मिन आई त्यो हुँदाखेरि चाहिँ आई हैव सीन सम फ्रस्ट्रेसन इन द युथ ओके ल मैले युनाइटेड नेसनमा काम गर्न पाइन नाउ व्हाट विल आई डु एन्ड अल दोस थिंग्स हैन सो व्हाट इज योर सजेसन टु दोज पीपल हैन जसले चाहिँ इन केस युनाइटेड नेसनमा ट्राई गर्दै पनि इफ दे आर नट एबल टु गेट इन्टु युनाइटेड नेसन हाउ विल बी एन्ड हाउ व्हाट आर द डिफरेंट वेज दे क्यान युज देयर स्किल्स टु वर्क फर द ह्युम्यानिटी टु डेभलप देमसेल्फ अनि टु एक्सप्लोर बेटर अप्सनमा भनेर सर त्यो कुरा सत्य हो जुन अहिले युएनमा मात्रै हैन जुन नेपालमा जब पाउनलाई त अपर्चुनिटी छैन नि अनि वाइ अल यङ पिपल गोइङ टु अदर कन्ट्री किन नेपालमा अपर्चुनिटी छैन हैन सेम हो युनाइटेड नेसन पनि एउटा लिमिटेसन द हाई लेभल वर्किङ एउटा एजेन्सी यो एउटा प्लेटफर्म हो त्यसमा सबैलाई पार्टिसिपेट हुन सकिन्छ भने एउटा छैन हैन त्यसैले कारणले हो यो हेडक्वार्टर मात्र एउटा भए पनि त्यसको युएन को सब हेडक्वार्टरहरु भियना अस्ट्रियामा छ जेनेभामा छ हैन एसियामा चाहिँ ब्याङ्ककमा छ हैन मनिला त्यस्तै विभिन्न ठाउँमा चाहिँ युएन को सेम मोडल चाहिँ अरु देशमा हुन्छ किनभने हेडक्वार्टरमा जानलाई पनि एउटा नम्बर 1 भिसाको इस्यु हो हैन नेपाल अमेरिका भिसा पाउनु भनेको एउटा टफ एउटा हो जब युनिसेफ देखि युएनडीपी जुन एजेन्सीले डाइरेक्ट उनीहरुले स्पोन्सर गरेर भिसाको प्रब्लम छैन हैन तर युएनडीपी लाई यहाँ जानलाई युनिसेफमा जानलाई युएन वुमेनमा जानलाई धेरै गाह्रो छ हैन नेपालमा विशेष गरेर यो चिनजान हैन पावर अनि त्यसपछि पोलिटिक्स पनि छ हैन अनि अर्को इस्यु भनेको पैसाको कुरा हो हैन त्यसैले त्यो तीनटै फोर्स युज गरे भने मात्रै पाउने पनि छ मसँग एक्सपिरियन्स छ हामी क्वालिफाई हैन तर त्यहाँ कनेक्सन छैन भने कनेक्टिभिटी छैन भने आफ्नो रिलेशनशिप त्यहाँ छैन भने हैन अनि हाई लेभल पावर छैन भने अनि कहिलेकाहीँ पैसाको छैन भने त्यो पनि समस्या धेरै छ हैन त्यसैले हाम्रो युएन सेक्रेटरी पहिलाको गौतमजी चिन्नुहुन्छ हैन नेपालको रिप्रेजेन्ट गरेर कुलचन्द्र गौतम उहाँ पनि एउटा एफर्ट धेरै लगाएर नेपालको गौरव हो उहाँ हैन एसिस्टेन्ट सेक्रेटरी जनरल भयो पहिलाको तर उहाँ हेर्दा सानो बच्चा जस्तो फिगर हेर्दा सानो जस्तो तर सानो भए पनि नेपाललाई धेरै चिनाइदिएछ उहाँले हैन त्यसैले
efforts लगाउनु पर्छ, continued effort. It can be fail, you have to make effort again and again, but one day you will be success. सकिन्छ, किनकि different way of opportunity अहिले create भइरहेको छ. पहिले भन्दा अहिले youth assemblies धेरै भइरहेछ, अनि त्यसैले त्यो पहिले त धेरै युएन जानलाई धेरै लिमिटेड छ, तर अहिले वास ओपन भइरहेछ धेरै, किन मेकानिजम धेरै क्रिएट गरेछ, प्लेटफर्म धेरै बढाएको छ, अनि समिट्स इभेन्ट्स पनि धेरै बढेछ. अनि युएनकै यो इभेन्ट्स हेर्यो भने युवाहरूलाई 30% अफ द टोटल प्रोग्राम अफ द एसडिजी मा युवा नै त्यहाँ छ, 30%, हैन. त्यसैले हामीलाई अपर्चुनिटी झन् क्रिएट बढेछ. जुन कोप अस्ति कोप 9 मा पनि लन्डनमा पनि हैन युवाहरूलाई नेपालमा पनि सहभागी भएको थियो. त्यसैले जुन कनेक्सन अहिले मैले भने जस्तै मैले पनि क्रिएट गर्न सकिन्छ, बाटो देखाउन सकिन्छ, जुन रिफर गर्न सकिन्छ, जुन टप लेभलको उहाँहरूलाई पनि भन्न सकिन्छ, हैन. तर आफू जेन्युइन हुनु पर्यो, आफू जेन्युइनली सबै कुरा थाहा हुनु पर्यो. अघि भने जस्तै एथिक्स लेभल पर्फेक्ट लिडर बन्नलाई सबै साइडमा आफू चाहिँ क्यापेबिलिटी हुनु पर्यो, हैन. भन्दाखेरि you don't have to become once you get opportunity to forget about the gratitude, you know, and this kind of good aspect of the career also very important. And prideness, you know, look down upon other people. Once you are get on top, you know, you should be a grass level person, you know. You can go up and down anywhere, you know. So त्यसै गरेर आफूले चाहिँ एक्सरसाइज गर्न सक्नु पर्यो. You have to show role model, you know. Model United Nations is a role model. We are showing exemplary to others, you know. I am one of the best, you know. Prajjawal is the best, you know. He won this way, you know. So keep that way. There will be another best, you know. Better and more राम्रो भन्न ठान्ला, अरु त्यो भन्दा राम्रो better, you know. They are the best also. So therefore this open space. So we so in this त्यो भयो भने हामी चाहिँ एउटा डिस्करेज हुनु पर्दैन, किनकि the world is very big, vast. There are thousands of opportunity, हैन. अनि युवा हाम्रो नेपालको युवा भने धेरै कमै छ, हैन. त्यसैले मैले जोड्न सकिन्छ. I have 149 countries network, youth network. I am the global president, हैन. के प्रब्लम छ र, हैन. हाम्रो नेपाली युवाहरूलाई कनेक्ट गर्दिनलाई यही अहिले छ 28 जना मात्र छ, हैन. 28 कन्ट्रीमा म कनेक्सन गर्दिन्छु, and why not, you know. ग्लोबल प्लेटफर्म यही नै छ. त्यसमा सिक्ने हो. त्यससकेपछि जुन अहिले अघिको एडभान्टेज भनेपछि जुन आफूले साथी बनेपछि रिलेसनशिप हो, हैन. Have some connection भयो भने anytime, you know, you can go to any country. They will come and fetch you, you know. They become, once you become friend, you know, from the airport they come and fetch you and become friend. You can stay their home. All kind of relation will be built there, build that, you know. So it's a model United Nations, you know, insist is a you become a global citizen. Hey, model United Nations. So thank you very much for giving me Yadavji and Prajjawal, meeting all our audience. And due to very short time, because I was calling many times, so I thank you again. Hope that we will meet another platform where we can have more physically, you know, rather than virtual, and we can share more about this. And I just like to inform you that we will creating the physical events very soon. Once this Omicron pandemic will go down and it become a little bit normal, so you will have global thousands of events, forums you can attend. So thank you very much again. Thank you very much, sir, for your valuable time and sharing your experiences with us. And we believe your experiences has definitely helped our participants to more about model United Nations and particularly about United Nations. Thank you very much for giving your time. And now we'll be moving ahead with the activities.
So in the meantime, I would like to acknowledge the presence of... Yeah. Yes, sir. Yeah, before I leave, those who want to connect me, I leave my email and also my Facebook and WhatsApp, so you can keep in touch. And those who want to interested, they can contact me also. Thank you, sir. Thank you, sir. I hope our participants will be definitely using your, channel to get optimum benefit. Now let's get started with our activities. In the meantime, I would like to acknowledge the presence of our Mr. Ujjwal Upadhyay. He is a senior program coordinator of National College, and now he'll be also helping us to, relate different things with the United Nations and our course itself. So he'll be our upcoming speakers, and thank you so much. And I'd like to acknowledge the presence of Mr. Naveen Jha sir. He is a finance director of National College. So I'll also like to acknowledge his presence. Now let's get back to Prajjawal. And well, this might be a little hurtful question, I believe, but I must have to ask this. So the question is that मैले कति धेरै सुनेको छैन यो कुरा. Like there are many people who tell कि अहिलेको कन्टेक्स्टमा model United Nation is just working like a easy money making machine or easy money making concept. अनि जसले गर्दाखेरि चाहिँ it's quite very much confusing for us who is a very new to this model United Nation को कुराहरुमा हैन. But being an experienced person you हैन, तिमीलाई थाहा छ कि कुन कुरा चाहिँ एउटा राम्रो क्वालिटेटिभ मोडल युनाइटेड नेसनमा हुनु पर्छ हैन. कुन कुरामा चाहिँ हामीले हेरेर चाहिँ आफ्नो पार्टिसिपेसन चाहिँ कुनको बेसिसमा गर्ने भन्ने कुरा पनि आउँछ हैन. सो वी विल लभ टु हियर व्हाट आर द क्रुशियल एलिमेन्ट अफ मोडल युनाइटेड नेसन दैट वी मस्ट सी बिफोर वी सीक आवर पार्टिसिपेसन हैन. सो तिम्रो एक्सपिरियन्सको बेसिसमा के त्यस्तो क्वालिटीहरु हुन्छ जुन हामीले एउटा मोडल युनाइटेड नेसनमा पार्टिसिपेट गरेपछि त्यो हुनै पर्छ, त्यो पाउनै पर्छ वाला कुराहरु चाहिँ शेयर गर्दिनु न. Sure, thank you so much. So this is a really brutal question to me. Although your question is very respected by me, है त. अघि म एक दुईवटा पोइन्ट चाहिँ म एड गरिदिन्छु है. अघि पिया रत्न सरले भन्नुभएको, उहाँ धेरै ठुलो मान्छे हो, उहाँले भन्नुभयो, तर एक दुईवटा कुरा चाहिँ मेरो साइडबाट पनि, किनभने हजुर र मेरो त कनेक्सन हुन सक्छ नि त सजिलै हैन. सो एक दुईवटा कुरा चाहिँ म पनि भनिदिन्छु. हेर्नुहोस् है, एउटा कुरा चाहिँ मैले आफ्नो हजुरबुवाहरूबाट सबैबाट के सिकेको छु भनेदेखि सोशल सर्भिस चाहिँ हामीले जबको लागि मात्र चाहिँ नगरौँ. सबसे पहिलो पोइन्ट चाहिँ म जबको लागि मात्र नगरौँ चाहिँ भन्छु. मैले अघि पनि भनिहालेँ, मैले सो अफ पनि गरे हैन, तर भगवानको बाई गड्स ग्रेस आई वन अ कपल अफ इभेन्ट्स हैन. 12-15 अवार्ड्स लगातार कन्जिक्युटिभ विन्स भएपछि आई वाज कल्ड एज एन अर्गनाइजर डिफ्रेन्ट लेभलहरुमा. अनि आई वेन्ट टु इन्टरनेसनल एमयुएन्स. म इन्टरनेसनल एमयुएनमा जजको काम गरेँ, एभ्रिथिङ आई डेड. तर आई डिड नो अब के गरौँ के. जस्तै मेरो 40-50 वटा लगातार इभेन्ट भइसक्यो, अर्गनाइज गरेको छु, जज बसेको छु, अब के गरौँ त. सो एउटा कुरा चाहिँ मैले के बुझेँ भनेदेखि 40-50 वटा इभेन्टमा इफ हजुर ह्युम्यानिटीको लागि फाइट गरिराख्नु भएको छ नि, हजुरलाई पानी बस्छ के अब मलाई सोशल सर्भिस गर्नु छ भन्ने हुन्छ. सो हजुरले धेरै देखिराख्नु भयो होला, लायन्स क्लब, जयसिस क्लब, रोटरएक्ट, रोटरी, इन्टरएक्ट क्लब्स, सबै क्लब हुन्छ. र एउटा अझ कुरा त क्लब मात्र त चाहिने होइन नि त हामीलाई काम गर्नलाई, सोशल सर्भिस गर्नलाई. सो म एउटा जबलाई क्वालिफाई गर्छु होला, मैले सर्टिफिकेट पाउँछु होला, सोसाइटीमा रेस्पेक्ट पाउँछु होला, त्यस्तो भनेर चाहिँ सोशल सर्भिस स्टार्ट नगरौँ. दो युएनमा मात्र पनि होइन, म इन्डियामा पढ्छु अहिले चाहिँ, र मैले धेरैवटा इभेन्ट थाइल्यान्ड, बङ्गलादेशहरूमा एज अ चेयर पनि बसिसकेको छु म. सो त्यहाँ पनि हेर्दाखेरि मान्छेहरू चाहिँ सर्टिफिकेटको लागि पनि कतिले गरेर हुन्छन् है. सो यो काम चाहिँ नगरौँ. हजुर कुनै पनि नामको मोहताज होइन भन्नुहुन्छ कि मेरो मम्मीले. सो हजुरहरू कुनै पनि नामको मोहताज होइन, हजुरहरूले सोशल सर्भिस चाहिँ आफ्नो मनले गर्नुपर्छ. र यो एउटा कुरा चाहिँ मलाई प्रमोट गरेको छ एमयुएनले. बिकज आफ्टर 50-51 एमयुएन्स वाट आई थट इज लेट्स जोइन अ रोटरएक्ट क्लब. अब म बेङ्गलोरको रोटरएक्ट क्लबमा छु, अनि आई डाइरेक्टली, अब आई वाज फर्चुनेट इनफ पनि, अनि भाग्यले पनि मलाई साथ दिएर के भयो भनेदेखि म चाहिँ बेङ्गलोरको भनेको इन्टायर स्टेट छ कर्नाटका भन्ने इन्डियामा, त्यसको स्टेटको चिफ मिनिस्टरको अन्डरमा म काम गर्छु. र म त्यसमा काम चाहिँ के गर्छु भनेदेखि कोभिड वेलफेयरको. म अहिले चाहिँ काठमाडौँमै छु, तर यहाँबाट म त्यहाँको पुलिस हेडक्वार्टर्समा कल गर्छु, बेड एउटा मिलाइदिनु पर्यो भनेर, र इच पेसेन्टले मलाई कल गर्छ त्यहाँबाट. त्यस्तो गरेर म कम्युनिकेट गरेर पेसेन्टहरूको लागि अक्सिजन सिलिन्डर्स, बेड्स, एम्बुलेन्सहरू मिलाइदिन्छु. सो द्याट इज नट फर सर्टिफिकेट अर एनिथिङ, द्याट्स सोसल सर्भिस, द्याट्स वाइ इट्स कल अ सर्भिस.
सो यो कामहरू चाहिँ हजुरहरू पनि आफ्नो भित्र चाहिँ प्रमोट गर्नु होला। अब गुड ह्याबिट्स भएको मान्छेलाई कहिले पनि कसैले पनि रोक्ने छैन। अब बाँकी अब यो त यसमा त लामो लिइहालेँ मैले टाइम, बाँकी म आफ्नो सरले सोधेको अजय सरले सोधेको क्वेसनमा आइपुगिहाल्छु। सो I turned 20 doing MUNs since I was age of 14 and I was in grade 9 हैन। सो मैले धेरैवटा इभेन्ट गरेको छु र धेरैवटा इभेन्ट चाहिँ प्रफिटेबल भएको छ मेरो। आई विल बी रियली अनेस्ट टु यु पिपल, मेरो धेरैवटा इभेन्ट प्रफिटेबल भएको छ। मैले के गरेँ त त्यो पैसाको? एज अ अलरेडी सेट सोसल सर्भिसको बानी पर्छ क्या हजुरहरूलाई। सो हामीले अर्गनाइज गरेको इभेन्ट्सहरूबाट जुन फन्ड आएको छ नि, एकचोटि नाकाबन्दी भएको थियो, त्यो बेलामा कति भोकमरी बढेको थियो। हामीले पैसा लिएर गएर सोसल सर्भिस अर्गनाइजेसनको थ्रुबाट सबै ठाउँमा अन्न दान गर्न हेल्प गर्यो सबैलाई। घरमा सबै घरमा चुलो बोलोस् न, यो काम गर्यो एउटा। अर्को मनाङ मुस्ताङतिर अझै पनि कति ठाउँमा स्कुलहरू छैन, लाइब्रेरीहरू छैन, हामीले कम्प्युटर पुऱ्यायौँ त्यो गाउँहरूमा, त्यो काम गर्यौँ। पैसा आउने यस्तो हो कि पैसा हजुरको मनतव्य हो कि पैसा हजुरले कहाँ युज गर्नुहुन्छ भन्ने हो। प्रज्वल जङ प्रताप सिंहले सोसल सर्भिसमा युज गर्ला। मेरो एउटा अर्को साथीले त्यहाँबाट आएको पैसालाई आफ्नै फन्डिङमा युज गर्ला। आफ्नो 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 पक्ष प्रफिटेबल हुन्छ। म एक शब्दमा एक कुरा भन्छु, प्रफिटेबल नै हो। MUN इज प्रफिटेबल अलवेज। तर टाइप्स अफ MUN हुन्छ क्या। फर इक्जाम्पल नेसनल कलेजले कुनै बेला MUN गर्यो भने कि त नेसनल कलेजले फन्ड गरेर MUN गर्छ, कि नत्र नेसनल कलेजको स्टुडेन्ट्सहरूले MUN गर्छ। फिस हाई हुन सक्छ, तर त्यहाँबाट आएको पैसाले सोसल सर्भिसमा पनि जान सक्छ। त्यो आफै भित्र राख्न सकिन्छ, त्यो कुनै ठुलो कुरा होइन। तर त्यहाँबाट यदि हजुर सोसल सर्भिसको लागि काम गरिराख्नु भएको छ भने हामीले गरे अनुसार चाहिँ सोसल सर्भिसमा जान्छ, पहिलो कुरा। अर्को कुरा, अहिले पनि कति कुरा ठाउँमा सुनिन्छ, दुःख चाहिँ लाग्छ मलाई, रिच किड्सको लागि मात्र हो MUN भन्ने हो होइन। सो आई प्राउडली से दिस कि ट्रिनिटी कलेज कसैले यदि पढ्नु भएको छ र पढिराख्नु भएको छ भने म चाहिँ ट्रिनिटी MUN को फाउन्डर प्रेसिडेन्ट पनि हो। म आदर्श देव लगायत अरू हाम्रो साथीहरू, मेरो ब्याचको साथीहरू, एकजना हाम्रो यहाँ च्याटमा पनि हुन्छ चिराग मजिठिया भन्ने। सो हामी साथीहरूले चाहिँ के गरेको छ भनेदेखि हामीले फ्री MUNहरू र इकोनोमिक MUNहरू कन्डक्ट गरेका छौँ। मैले र आदर्श देव हामी दुईजनाले चाहिँ नेपालको पहिलो फ्री MUN कन्डक्ट गरेको थियौँ र त्यसमा हामीले 400 जना पार्टिसिपेन्ट लिएर आएको थियौँ। र त्यसपछि वी स्टार्टेड अ कल्चर टु डु MUNs इन जनकपुर, वी स्टार्टेड अ कल्चर टु डु MUNs इन विराटनगर, चितवन, नेपालगञ्ज, कुनै जिल्ला छोडेर हामीले। सो यसरी गरेर बिस्तारै फर्स्ट आउँदैछ। पैसा कहाँ युज हुन्छ त्यो हजुरको कुरा, अर्गनाइजरको कुरा हो। तर यो चाहिँ होइन, यो चाहिँ म मान्न चाहिँ एकदम अस्वीकार्य हो कि सबै पैसा मान्छेहरूले मिसयुज नै गर्छ। थ्याङ्क यू सो मच फर द क्वेसन, दे गट अ रियालिटी चेक। थ्याङ्क यू अजय। Thank you so much, Prajjawal. And we are also in the end of our today's session as well, right? So let me also give you, let me also fire you the last question of today's session. So what will be your suggestion or tips to those people who are in Delhi ma? Like, I mean, I'm pretty much sure हजुरको कुरा सुनिसकेपछि now they are pretty much sure कि MUN is something जहाँ they must participate, and I'm convinced actually, and I'll definitely try. I'll definitely talk with the National College to organize MUN very soon in my college itself, and will be the part of that as well. So what is your final message to those people who are going to attend MUN soon? Prajjawal, did you get me, or was I freezed? Sorry, you got disconnected. Exit call. Okay. Question. Yeah, sure. So my request is that can we have a couple of words from you, especially to those who are very new to MUN? Like, what advice will you give to them, if they are planning to join MUN for the very first time? Your closing remark or your tips and tricks finally share गरिदिनुस् न फेरि पनि। थ्याङ्क यू सो मच। त्योभन्दा अगाडि चाहिँ म एउटा अझ सबैलाई चाहिँ के रिक्वेस्ट गर्छु भने कि लाइभ स्ट्रिम फ्युचरमा कसैले हेर्नुहुन्छ भने च्यानलमा त सेभ हुन्छ नेसनल कलेजको, यो चाहिँ म विश्वास राख्छु है। सो फ्युचरमा पनि कसैले लाइभ स्ट्रिम हेर्नुहुन्छ युट्युबमा, चाहे कुनै पनि प्लेटफर्ममा, और हजुरले अहिले पनि यो यदि अहिले नै एज अ जुम अडियन्स पनि हेरिराख्नु भएको छ भने you can connect to me or any MUNers who are prevailing in Nepal. एकदम ठुलो MUNers हुनुहुन्छ नेपालमा। म आफूलाई चाहिँ ठुलो काउन्ट गर्दिनँ है, म चाहिँ इजी टु कनेक्ट
मान्छे नै हो सो हामीभन्दा धेरै माथि पनि हुनुहुन्छ हामीभन्दा पहिलाको सिनियर दाइहरू पनि हुनुहुन्छ जो अहिले कहाँ पुगिसक्नु वर्ल्ड समिटहरुमा सो हामी सबैजना सोशल प्लेटफर्ममा अभाइलेबल छौं एनीथिङ यु डु यु क्यान जस्ट रिच आउट टु अस हामी त्यो इभेन्टको पार्ट भए पनि नभए पनि वी विल बी ग्ल्याड टु हेल्प यु सो अकाउन्ट चाहिँ प्राइभेट हुन्छ है अकाउन्ट चाहिँ प्राइभेट हुन्छ सो मेसेज रिक्वेस्टकै रूपमा ड्रप गर्ने होला अनि म आफ्नो इमेल आइडीहरु पनि यहाँ ड्रप गरिदिन्छु त्योभन्दा बाहेक मैले यहाँ च्याटमा धेरैवटा क्वेशन देखिरहेको छु सो यो सबै क्वेशन कृपया गरेर मलाई सोशल मिडियामा एकचोटि टेक्स्ट गरिदिनुहोस् होला किनभने अहिले त हाम्रो प्रोग्राम सकिहाल्यो हैन सो सबै क्वेशनहरु मलाई सोशल मिडियामा टेक्स्ट गरिदिनुहोस् होला आई विल बी ट्राइङ माई बेस्ट टु रिप्लाई इट एज सुन एज पोसिबल अब अजयको क्वेशनमा आइपुगौँ है त सो हेर्नुहोस् है फर्स्ट थिङ इज ग्यादर सम कन्फिडेन्स इफ यु कान्ट डु द्याट ग्यादर सम मोटिभेसन कन्फिडेन्स सबैमा सुरुमा आउँदैन म पनि ग्रेड 9 मा जब मलाई स्कुलले जबरदस्ती म्याथ्सको एक्जामको भोलिपल्ट जबरदस्ती MUN जा भनेर पठाएको थियो त्यो बेला ममा पनि कन्फिडेन्स त थिएन तर त्यो MUN ले मेरो लाइफ परिवर्तन गर्यो के पहिलो कुरा गेट अ कन्फिडेन्स और गेट अ मोटिभेसनको सोर्स त्यसपछि अर्को कुरा इज प्लिज यो चाहिँ म हात जोडेर रिक्वेस्ट गर्छु फ्युचरमा कहिले पनि कुनै पनि इभेन्ट गर्नुहुन्छ MUN मात्र पनि हैन रुल्स चाहिँ राम्रोसँग पढ्नुस् रुल्स हजुरलाई कसैले बुझाउला नबुझाउला रुल्स राम्रोसँग पढ्नुस् टिप नम्बर 1 ग्यादर इदर अ कन्फिडेन्स सोर्स और अ मोटिभेसन सोर्स पोइन्ट नम्बर 2 रिड द रुल्स एन्ड द गाइडलाइन्स प्रपरली यो कहाँबाट पाउँछ त इभेन्टमा रजिस्टर गरिसकेपछि इभेन्टको थ्रुबाट आउँछ पहिलो कुरा आउँदैन भने युट्युबमा भिडियोहरु हेर्ने मैले नि गरेको कतिवटा लाइभ स्ट्रिमहरु छ त्यहाँबाट हेर्ने त्यहाँबाट पनि भएन विदेशी MUNहरुको युट्युब भिडियो हेर्ने त्यो एकदम लामो होला 2 घण्टा होला अल्छी लागिरा होला वेबसाइटमा गएर सर्च गर्ने आई रेकमेन्ड यु अ वेबसाइट कल्ड द बेस्ट डेलिगेट भनेर हैन यो चाहिँ सबसे रेप्युटेड वेबसाइट हो र सबसे पुरानो पनि MUN सर्कलमा सो द बेस्ट डेलिगेट भन्ने वेबसाइटमा हेर्नु भन्यो भने हजुरलाई एभ्री सिंगल ह्याक पाउनुहुन्छ त्यहाँ त्यो पनि भएन भने अन्तिम रिजल्ट हामी हो एक्सपिरियन्स मान्छेहरुलाई टेक्स्ट गर्नुस् हामी आरामले हजुरलाई जुम कलै बसाउनु पर्यो भने जुम कलको थ्रुबाट पनि हामी हेल्प गर्न तयार छौं अर्को एउटा अझ टिप चाहिँ मेन के हो भन्देखि इफ यु आर गोइङ समवेयर प्लिज मेक इट इथिकल डिग्निटरी र अरूलाई पनि रेस्पेक्ट गर्नु होला इथिकल एज द सेन्स यसमा हजुरको डिसिप्लिन आइहाल्यो टाइम म्यानेजमेन्ट आयो प्लिज बी पङ्क्चुअल इफ यु आर साइनिङ अप फर समथिङ बी पङ्क्चुअल टेक आउट अ टाइम फर द्याट गिभ सम टाइम टु लर्न अबाउट इट टाइम डेडिकेसन नदिकन हार्डवर्क नदिकन त्यो हुँदैन अर्को टिप इज म अघिदेखि फोकस गरेर चाहिँ हार्डवर्क यो भयो योभन्दा बाहेक हजुर कुनै पनि चीजको बारेमा पढिराख्नु भएको छ भने हजुरले पक्कै पनि सोशल मिडियामा म इन्जिनियरिङ स्टुडेन्ट हो सो यो म बढी बुझ्छु है एल्गोरिदमको थ्रुबाट हजुरको आफै सोशल मिडियामा आउन थाल्छ सो गो देयर फलो सम पिपल हु डु MUNs ताकि उहाँको थ्रुबाट पनि MUN को थाहा हुन्छ स्टोरी हाल्लाल पोस्ट हाल्लाल त्यो नहुन पनि सक्छ गो एन्ड फलो सम MUN पेजेस सोशल मिडियामा गएर MUN थिच्यो भने लाखौं पेजहरु आउँछ फलो गर्नुस् न हरेक वर्ष MUN हुन्छ ल 4-5 वटा भनिदिन्छु एउटा हाइड्रा MUN भन्ने भइराछ यो चाहिँ अनलाइन हो SMS MUN छ सेन्ट मेरिजको ट्रिनिटी MUN छ नेशनल कलेजले कुनै बेला MUN गर्ला अर्को हाम्रो IIMUN भन्ने छ यसको भयो अनि त्यसपछि अर्को हाम्रो रातो बंगलामा हुन्छ अर्को हाम्रो पाठशालामा हुन्छ अनि अरु थुप्रै छन् अर्को हाम्रो जेभियर्स इन्टरनेशनल कलेजमा हुन्छ हरेक वर्ष हुने गरेको योहरु चाहिँ अर्को चाहिँ कहिलेकाहीँ आइपुग्छ नयाँ नयाँ ग्रुपहरु त सधैँ आइराख्छ यो चाहिँ गरिराख्ने अर्को एउटा प्रिमियम रेसिडेन्शियल MUN गर्नु छ भने जेभियर एकाडेमी त्यो छुट्टै हो जेभियर एकाडेमी और एभरेस्ट इन्टरनेशनल यो दुईटा पनि हजुरहरूले गरे हुन्छ योहरुको सबैको पार्टमा एकचोटी दुईचोटी सबैको भइसके सो आई नो दे हेभ अ गुड क्वालिटी र त्यसकै मान्छेहरुले अहिले हाइड्रा MUN भन्ने गरिरहेछ त्यो गरे पनि भयो यही हो मेन टिप त यहीहरु हो योभन्दा बढी त म के भन्न सक्छु र बेसिक यही हो Thank you so much, Prajjawal, for sharing your wonderful tips. अनि मैले लेखी मैले नोट डाउन गरेको छु अनि आई बिलिभ हामी मध्ये सबजनाले हजुरले भनेको त्यो टिप्स चाहिँ नोट डाउन गरेको छु अनि इट हैज डेफिनेटली provided us some basic knowledge like what this MUN is and how things work and what's the significance of MUN and how it can be associated with our personal and professional growth भनेर thank you so much for putting your valuable words in front of us. Now we are in the end of our program अनि to give the closing remark, I would like to call our very respected and very dear, our own Mr. Ujjwal Upadhyay sir. He's a senior program coordinator of
our national college. He'll be talking more about how courses of national college can help us, explore the opportunities and career in United Nations. And I believe sir have got multiple experiences on that as well. So his experiences and word will definitely mean a lot to us. So over to you, sir, Ujjwal sir. I think there is some technical issue in Ujjwal's sir's side. So let's just wait for a few minutes. Then, yeah. Oh yeah, we got to know that he is having some issue with that, with his network, I believe. I like to request our representative of National College, Ritu ma'am, is here to deliver a closing remark. Oh, Ujjwal sir, we already got. Yeah, you are here. I'm so sorry. I'm so sorry, Ajay, because of the technical difficulties, it took some time for me to come back to the session. I was trying, but finally I could get in. So thank you, Ajay, and thank you all the participants for your fantastic participation in today's session. So however, we planned 1 hour, but it went for more than 1.5 hours, but without boring anyone. I found the entire session so interesting, and the entire discussion went so fruitful, and also thanks to Ajay for moderating this event quite nicely. And I'm also equally thankful to Piya Ratna sir for addressing the event and highlighting the key importance of participating in this event and the benefits that you can derive from. So thank you, Piya Ratna sir. However, he has already left, but I have left a message to him. I'm sure he's going to read that later on. And this is the platform that National College wanted to organize for a long time. And I'm sure that from now on, National College will be conducting similar kind of event so many times in the coming days. And definitely MUN is something that National College always look forward to organize, and similar kind of event, of course, because National College is well known for 3 academic programs, basically development studies, development finance, and social science, which Ajay also mentioned in his remarks earlier on. And what happens is most of the National College students, after they graduate, they get into the development related jobs, and particularly the UN related jobs. There are many graduates from National College who are working with United Nations and its various of its agencies like UNDP, FAO, IOM, and many others. And we run actually 3 programs that are the best program if you really want to work in UN in future. So event which gives you the general idea about UN, but the kind of degree that you really need in order to get the job in UN. So these are the 3 programs at National College are the best one. If you get the degree from National College, particularly in development studies, development finance, and social science, there will be definitely a high chance for you to get the job in UN directly. And many of the UN projects that UN organizes in collaboration with many line agencies and other non-governmental organizations, as well as international non-governmental organizations. So thank you so much, Ajay, and thank you all the participants for your fantastic participation today. And it went so vibrant. Wish we could have organized this event physically so that we could keep this. Unfortunately, because of this pandemic, we couldn't do that, and we had to limit ourselves within this digital means. Yet it became so useful and eventful for everyone. So this is from my side. Thank you, Ajay, and over to you.
Thank you so much, sir, for your wonderful remark, and thank you so much for letting our audience know about our courses, which can help them to be a part of United Nations, and to a large extent. Thank you so much for sharing that, and once again, thank you so much to our wonderful panelist Prajjawal for sharing his insight, in such a clear way that I believe every one of us are now interested to join MUN. And also, I'd like to thank our guest, Piya Ratna sir, for his wonderful remark and sharing his experiences with us. And now, at last, thanks to all our audiences who stayed with us from the very beginning to the last stage of the today's session. And we believe you will definitely engaging in different social activities or MUN or wherever possible to explore your different personal and professional growth aspect. We are always there with you. Also, in case if you are interested to know more about the courses which I mentioned earlier, the Bachelor in Development Studies, Bachelor in Social Science, or Bachelor in Development Finance, National College is always there for you. And I'm being the student of Development Studies itself, I'd love to help you know more about it. So I have this will definitely help our participants to know about these popular MUN. At last, as the COVID cases are increasing, I would like to request everyone to stay home, stay safe, make sure you keep your health as a first priority. And thank you once again for joining us today. With this, I'll be concluding today's session formally. Thank you so much. Thank you, Ajay. Thank you, everyone. Thank you, National College.